आलीदेखि थालीसम्म गोठदेखि सम्म आवाज विहीनको आवाज यो कृषि टेलिभिजन हामी छौ चौबिसो घण्टा तपाईँको साथमा नमस्कार कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि सम्वादमा यहाँलाई हार्दिक स्वागत छ म पवन श्रेष्ठ दर्शकबिन नेपालमै सबैभन्दा बढी धान उत्पादनको दृष्टिले हेर्ने हो भने झापा जिल्लालाई धानको एउटा पकेट क्षेत्रको रूपमा चिनिँदै आएको छ कृषि विकास मन्त्रालयको रेकर्ड अनुसार पछिल्लो वर्ष सबैभन्दा बढी धानमा उच्च रेकर्ड कायम गरेको कृषि विकास मन्त्रालयमा भने यस का वर्ष के छ धानको अवस्था पछिल्लो समय अविरल वर्षाका कारण जुन विनाशकारी बाढी पहिरो आएका छन् त्यसले गर्दा पनि झापामा यसपल्ट धान उत्पादनमा केही न केही त्यसमा प्रभावहरू पारिएको अवस्था छ आज हामी धानको विषयमा अलिक बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसमा पनि विशेषतः प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जो झापामा सुपर जोनको रूपमा स्थापित छ र त्यसमा पनि धानको पकड क्षेत्रमा त्यसले अहिले आफ्ना गतिविधिहरू र कामहरू गरेको अवस्था छ आज हामी यिनै विषयमा यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना झापा सुपर जोनका प्रमुख मेघनाथ तिमिल सेनाज्यू सर्वमा आजको यस कार्यक्रममा उहाँलाई स्वागत कार्यक्रममा हस् धन्यवाद सन्चै हुनुहुन्छ आरामै छ तर यतिखेर भनौँ तराईतिर विशेष त यो जुन पछिल्लो समय विनाशकारी एउटा बाढी होइन एउटा प्रकृति जुन प्रकोपहरू आएको छ त्यसले गर्दा निकै कृषिमा ठुलो क्षतिहरू ब्याउनु परेको अवस्था छ के छ धानमा झापा जुन ढङ्गले अग्रिणी स्थानमा थिए यो यो पटक के छ बाढी पहिरोले चाहिँ धानको अवस्था के छ अहिले झापामा यो जुन प्राकृतिक विपदको रूपमा लगातार वर्षा भएर बाढी आयो यसबाट mm -hmm. झापा जिल्लाको धान खेती तरकारी खेती र थोरै मात्रामा माछा कृषिमा प्रत्यक्ष प्रभावित छ भने जनजीवन र अन्य चाहिँ विपदका समस्याहरू त अझ बढी नै छन् झापा mm -hmm. जिल्लालाई हेर्दाखेरि दक्षिणीतर्फका गाविसहरू जुन धान खेतीको लागि नि उच्च चाहिँ पकेट क्षेत्रहरू हुन् mm -hmm. ती क्षेत्रहरूमा नदी र खोलाको कारणबाट पटान डुबान र धान खेती क्षति भएको छ mm -hmm. सामान्य पुरान भएको र डुबान सहन सक्ने जातहरू भएको ठाउँहरूमा चाहिँ केही क्षेत्रहरूमा चाहिँ बाढी गइसकेपछि उत्पादन लिन सकिन्छ भने पुराण भएको र जुन कटान भएको क्षेत्रहरूमा चाहिँ किसानहरूले निकै ठुलो क्षति बेहर्नु परेको अवस्था छ यसपटक मोटामोटी कृषि विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कलाई हेर्ने हो भने तराईका विभिन्न जिल्लामा चाहिँ यसपटक यो बाढी पहिरोले डुवानले चाहिँ लगभग अस्सी प्रतिशतभन्दा बढी धानहरू डुबान क्षेत्रमा परेको भन्ने डाटाहरू सार्वजनिक गरेको छ त्यसमा पनि तिस प्रतिशत जति चाहिँ लगभग अब सुक्खा सहन सक्ने जातका धानहरू छन् यो अवस्थामा कृषि विकास मन्त्रालयले लिएको एउटा धान उत्पादनको जुन टार्गेट छ होइन त्यो मिट गरला एकपल्ट हो यसमा यहाँ जुन यहाँले भन्नुभयो पवन सर अस्सी प्रतिशत डुबान त्यो चाहिँ तराईको होचो ठाउँमा यो सत्य हो डुबान भइसकेको सबै क्षेत्रको धान बाली नोक्सानी नहुन नु, सक्छ कटान भएको र पुराण भएको क्षेत्रमा चाहिँ धान बाली पूर्ण रूपमा नोक्सान हुन्छ डुबान mm -hmm. भइसकेकोमा यहाँले भन्नुभएको यदि चाहिँ सहने किसिमका डुबान सहने किसिमका जातहरू छन् भने तिनीहरूबाट हामी उत्पादन लिन सक्छौँ mm -hmm. यो क्षतिलाई न्यूनीकरण गर्नको लागि यस्तो बाढी प्रभावित होचो क्षेत्रहरू जुन वर्षेनी वा एक दुई वर्षको अन्तरमा डुबानमा जान्छन् उहाँहरूलाई mm -hmm. चैते सिजनको अथवा हिउँदे सिजनको धान उत्पादन गर्नको लागि सिँचाइको राम्रो प्रबन्ध गरेपछि किसानहरू लाभान्वित हुनुहुन्छ वर्षे hmm. सिजनको धान चाहिँ जहिले नि जोखिममा हुने भयो त्यो क्षेत्रमा हिउँदे सिजन र चाहिँ चैते सिजनमा राम्रोसँग उत्पादन गर्न सकिन्छ त्यो बेलाको लागि सिँचाइ र उपयुक्त किसिमका मसिना किसिमका छोटो अवधिका धानका जातहरू हामीले अगाडि बढाउने कोसिस पनि गरेका छौँ त्यसबाट किसानहरू लाभान्वित हुने किसिमले जानुपर्छ जस्तो कृषि विकास मन्त्रालयले अघिल्लो वर्ष चाहिँ सबैभन्दा बढी उच्च बिन्दुमा झन्डै झन्डै बावन्न लाख मेट्रिक टन धान उत्पादन भयो भनेर दावी गरेको अवस्था थियो यो पटक के हुन्छ लक्ष्य प्राप्तिमा पुग्नको लागि अहिले जुन डुबानले समस्या ल्याएको छ तराईमा यसले प्रभावित गर्छ कहीँ यसले प्रभावित गर्छ स्वाभाविक रूपमा सम्पूर्ण रूपमा चाहिँ डुबान भएको क्षेत्रको धान नोक्सानी हुँदैन तर यहाँले भन्नुभएको जुन बाहन्न लाख मेट्रिक टन उत्पादन थियो त्यसलाई चाहिँ पुग्नको लागि अहिले चाहिँ केही कठिन पक्कै पनि यो नर्मल चाहिँ तर जस्तो भर्खरै दुई दिन अगाडि कृषि विकास मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गरिएको थियो र त्यसमा चाहिँ कृषि विकास मन्त्रालयले चाहिँ केही त केही असर गर्छ तर हामीलाई लक्ष्य प्राप्तिमा पुग्नको लागि चाहिँ हामीसँग अब धानका अन्य जातहरू पनि छर्किने जातदेखि लिएर अन्य प्रविधिहरू छन् हामी त्यो विकल्पमा जाँदैछौँ सम्भव त त्यस कारणले गर्दा असर गर्दैन कि भन्ने किसिमको कृषि विकास मन्त्रालयको भइसहरूले आएको छ कि यो प्रविधिहरू अप्नाउन सकिन्छ हो यहाँले भन्नुभयो कृषि विकास मन्त्रालयबाट जुन सूचना प्रविधिको बारेमा जानकारी आयो त्यसमा छरुवा विधिबाट छिटो पाक्ने हर्दीनाथ एक लगायतका जातहरू चाहिँ हामीले अहिले छरेर पनि पुरा उत्पादन नभए पनि असी प्रतिशतसम्म उत्पादन लिन सक्छौँ र हाम्रो तराईको डुबान हुने ठाउँको किसानहरूको परम्परागत प्रचलन पनि डबल ट्रान्सप्लान्टिङ अफ राइस छ जसलाई खटमल गर्ने खरुवान गर्ने भनिन्छ पहिला रोपेर फेरि त्यसलाई उखेलेर रोप्ने यो दुईटै प्रविधिमध्ये चाहिँ खटमल गर्ने उखेलेर पुनः रोप्ने चाहिँ प्रविधि झापाको सन्दर्भमा हेर्ने बढी छ र हामीले किसानहरूलाई छरुवा हिसाबबाट पनि छोटो किसिमको जातहरू चाहिँ धान छर्नको लागि चाहिँ अभिप्रेरित गरेका छौँ अहिलेको राम्रो नतिजा हुन सक्यो केही क्षेत्रमा हामीले गर्न सक्यौँ भने भोलिका दिनहरूमा चाहिँ यसले राम्रो नतिजा पनि दिनसक्छ त्यसलाई हामीले केही रूपमा भए पनि अगाडि बढाउनु पर्छ अर्को तपाईँ अब आफै पनि निकै महत्त्वकांक्षी नेपाल सरकारको स्वयं लगानीमा सञ्चालित होइन एउटा नेपालीहरूको लगानीमा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जसलाई निकै महत्त्वकांक्षी रूपमा हेरिएको छ यसका धेरै उपलब्धिहरू लक्ष्यहरू यसको पुग्ने टार्गेटहरू लिएर खुलेको छ भर्खरै एक वर्ष यो लगभग सम्पन्न भयो कस्तो रह्यो झापामा सुपर जोनको यहाँ प्रमुख भएर काम गरिरहँदा चाहिँ प्रधानमन्त्री परियोजनाको पहिलो वर्ष कसरी बिताउनुभयो हो यहाँले भन्नुभयो सबैको चासो देश पनि कृषिमा परनिर्भर भ हुँदै गइरहेको सन्दर्भलाई लिएर वास्तवमा उच्च चाहिँ महत्त्वकाङ्क्षा र कार्यक्रमका साथ यो योजना आयो जसले कृषि विकास रणनीति दुई हजार बहत्तरलाई समेत कार्यान्वयनमा लिएर जाने सहयोगी परियोजना हो र झापाको सन्दर्भमा यहाँले सोध्नु हुँदाखेरि सातवटा प्रदेशका सुपर जोन मध्ये धान झापाको यसमा प्रष्ट रूपमा यसले इङ्कित गरेका र यसले चाहिँ जुन उद्देश्य चाहिँ राखेको छ कृषि वस्तुहरूको उत्पादन र उत्पादकत्व स्पष्ट रूपमा हामीले नबढाएसम्म बढाउनुपर्छ भन्ने मार्गचित्र यसले राखेको छ यसको लागि कृषि उप सामग्रीहरू प्र प्राविधिक र प्रविधिको सुनिश्चितता गरी यान्त्रिकीकरण गरेर हामीले प्रशोधन र बजारीकरणमा स्थानीय तहको सङ्घ समूह सहकारी समिति मार्फत ड्राइभ गर्ने हुँदाखेरि पक्कै पनि यसले नतिजा चाहिँ राम्रो दिन्छ र झापाको सन्दर्भमा हेर्ने भने हामीले यसको मुख्य मर्म मा भनेको कस्टम हायरिङ वास्तवमा मेसिनरीहरूको प्रयोग प्रत्येक इन्डिभिजुअल किसानहरूमा कठिन छ त्यसको व्यवस्थापन सहकारी समिति समूह मार्फत हामीले सुरुवात गरेका छौँ पोस्ट हार्भेस्ट उत्पादन गरिसकेपछि भण्डारण र बिउको प्रशोधनको लागि चाहिने पूर्वाधार विकास गरेका छौँ अब रह्यो कम्पिटेटिभ हिसाबबाट सञ्चालक समिति अथवा आबद्ध भएको पोस्ट हार्भेस्टमा सहकारीले धान र अन्य कृषि उपज खरिदको लागि हामीले न्यून ब्याजमा चाहिँ उहाँहरूलाई सम् चाहिँ सहुलियत दिनुपर्छ चा, ती पूर्वाधारहरू प्रयोगमा ल्याइसकेपछि कम्पिटेटिभ हिसाबले बजारीकरण गरेर उहाँहरू लाभान्वित हुनु हुनुहुन्छ जस्तो यो परियोजनाको लक्ष्य अथवा उद्देश्यमा चाहिँ आम किसानहरूलाई एउटै छातामुनि गोलबन्द गर्दै एउटै समूहगत रूपमा समेटेर चाहिँ बढीभन्दा बढी यान्त्रीकरणको प्रयोग गर्दै नेपालको व्यवसायिक कृषिको धारमा यसलाई लाने भन्ने यो यसको प्रमुख उद्देश्य छ त्यही अनुरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको बेलामा उहाँले मेसिनमा सरले चढेर धान रोपेको दृश्यहरू पनि मिडियामा सार्वजनिक भएको थियो के छ यान्त्रिकरणको सवालमा अहिले पनि हामीले जुन ढङ्गले लक्ष्य लिएका छौँ कि हामी यान्त्रीकरण गरेर नेपालको कृषिलाई व्यवसायिकरण गर्न सक्छौँ भन्ने छौँ झापाको सवालमा धानको सवालमा काम गर्नको लागि चाहिँ तपाईँहरू यान्त्रिकरणमा चाहिँ कतिको अगाडि बढ्नु अग भएको छ हेर्नुहोस् त यान्त्रीकरणमा अगाडि नबढिकन अहिलेको हाम्रो चाहिँ कृषि व्यावसायिक र आधुनिकरण हुन सक्दैन झापाको सन्दर्भमा हो भने जिल्ला कृषि विकास कार्यालय मार्फत पनि सुपर्जन कार्यान्वयन निकाय मार्फत पनि समूह सहकारी मार्फत धान खेतीमा आधुनिकरण मेसिन मार्फत धान रोप्ने काट्ने कामहरू हामीले अगाडि बढाएका छौँ प्रश्न यहाँ रहेको छ यो धान रोप्ने मेसिनबाट बेर्ना उमार्ने काट्ने प्रविधि नेपालको लागि निकै नवीनतम हो कति टेक्नोलोजीहरू एक दुई वर्ष अनुसरण गरेर दक्ष भइसकेपछि त्यो राम्रोसँग ड्राइभ हुन्छ जुन सामान्य उदाहरण हामी ट्र्याक्टरकै प्रयोग गर्न सक्छौँ अब ट्र्याक्टर आयो अब खेती हुँदैन भन्ने अवस्था हु। पनि थियो तर अहिले सबै ठाउँमा ट्र्याक्टर पावर टिलर पपुलर भइरहेछ त्यो किसिमले गर्दाखेरि आधुनिकीकरण गराउन धान रोप्ने मेसिन गोड्ने मेसिन काट्ने मेसिन बहु एकदमै सिजनल छन् निश्चित वर्षका निश्चित दिन मात्रै प्रयोग हुन्छ किसानहरू नयाँ छन् त्यो ह्यान्डलिङ गर्ने प्राविधिकहरू पनि दक्ष भइसक्नु भएको छैन तर सुरुवात गरिसकेको छ झापामा यसलाई प्रभावकारी हिसाबबाट अगाडि बढाउन कृषक समूह र सहकारी अ अगाडि बढ्नुभएको छ उत्पादित धानको उपयुक्त न्यूनतम समर्थन मूल्यमा उहाँहरूले चाहिँ आफ्नो पोस्ट हार्भेस्ट मार्फत कम्पिटेटिभ हिसाबमा चामल बजारमा ल्याउन नसकिन्जेलसम्म त्यो काम पुरा गरियो भने हामी अगाडि बढ्न सकिन्छ तर जस्तो एउटा यो व्यवसायीकरणको लागि चाहिँ जुन यान्त्रिकरणको प्रयोग भनेको छ यो परियोजनामा के छ उपलब्धता के छ त्यहाँनिर जस्तो अब नेपालमा सबैभन्दा ठुलो समस्या भनेको जग्गाको समस्या जहाँनिर जग्गा आज प्लटिङ गरेर घडेरीको रूपमा बढी परिणत गरिएको छ जग्गाहरू टुक्रा टुक्रामा खण्डीकृत छ यस्तो अवस्थामा यान्त्रिकरणको सहज कतिको हुन्छ त्यहाँ चाहिँ हो यो यान्त्रकरणको सहजमा के छ भने जब समूहगत रूपमा सहकारीको भावनाबाट यन्त्र प्रयोग गर्नको लागि चक्लाबन्दी नगरिकन चाहिँ त्यो त्यति सहज छैन mm -hmm. कानुनी हिसाबले हामीले चक्लाबन्दी गर्ने त्यस्तो व्यवस्था नभए पनि व्यावसायिक कृषिमा जानुपर्ने उत्पादन लागत घटाएर विदेशबाट आएको धान र चामलसँग हाम्रो उत्पादन प्रतिस्पर्धी बनाउन कष्ट अफ प्रडक्सन त घटाउनु पर्यो mm -hmm. त्यो घटाउनको लागि नमुनाको रूपमा हामीले कार्य प्रारम्भ गरेका छौँ यसलाई हामी अगाडि बढाउँछौँ तर झापाको मान्नु किसानहरूलाई चाहिँ अब धानमा मात्रै एउटा सुपर जोनमा केन्द्रित गर्ने हो भने किसानहरूको अन्य कामहरूलाई चाहिँ अन्य अब आय आर्जनका कामहरूलाई चाहिँ कसरी यसले सपोर्ट गर्छ त्यसतिर के काम गरेको छ भन्नुभयो जस्तो वर्षभरि प्रति युनिट जमिनबाट किसानलाई बढी उत्पादन कसरी दिन सकिन्छ भनेर हामीले सोचेका छौँ यो परियोजनाले एउटा अथवा परियोजना क्षेत्रहरूमा अठारवटा बाली वस्तुको मूल्य श्रृङ्खलाबाट अगाडि बढाउने जुन लक्ष्य छ त्यो प्रायोरिटी वस्तु हो झापाको सन्दर्भमा हेर्ने हो भने हामीले दुई सिजन धान एकदम राम्रोसँग लिन सक्छौँ हिउँदे सिजन वा चैते सिजन एउटा र यो नर्मल सिजन अथवा वर्षी सिजन धान त्यो हुँदाखेरि यी दुईवटा बालीको अतिरिक्त दुई, बाली अतिरिक दुई सिजन धान लगाउन नसकिने ठाउँमा अर्को वैकल्पिक राम्रो उत्पादन दिने बालीमा समेत स्थानीय तहबाट समेत अबको कृषि कार्यक्रम अगाडि बढ्छ यो परियोजनाले जुन ट्यान्जिबल चेन्ज पर्छ र देशलाई निश्चित वर्षमा आत्मनिर्भर बनाउने र निर्यात गर्ने वस्तुहरूको गुणस्तरीय निर्वात निर्यात गर्नको लागि त एउटा निश्चित कम्युडिटीको उत्पादनदेखि प्रशोधन बजारीकरणको भ्यालु चेनमा काम गर्ने हुँदाखेरि किसानहरूलाई अप्ठ्यारो पर्ने किसिमले होइन अरू चाहिँ सम्बन्धित सरोकारवालाहरू सरोकारवालाहरूसमेत जोडिनुपर्छ सिँचाइ जोडिनुपर्छ उद्योग जोडिनुपर्छ वन भूसंरक्षण अब हामीले पशु विकासलाई पनि सँगसँगै लिएर गएर त्यसरी अगाडि बढाउँदा किसानहरूलाई वर्षैभरि लाभान्वित हुने किसिमले र प्रति युनिट ल्यान्डबाट बढी प्रोफिट आउने किसिमले हामी अगाडि बढ्छौँ यो परियोजना सञ्चालन भइरहँदा चाहिँ जस्तो धानमा कति तिन वर्षमा भन्यो आत्मनिर्भर भनेको छ होइन यो पर, आज़। आज़। यो परियोजनाको पहिलो वर्ष त बितिसक्यो रह्यो दुई वर्ष तर पहिलो वर्ष यो परियोजनाको बितिरहँदा चाहिँ परियोजनाले चाहिँ काम गर्न अलि जुन स्पिडमा फेरि कामै गरेन भन्न खोजेको होइन जुन स्पिडमा अझ काम हुनुपर्थ्यो त्यो काम चाहिँ गर्न सकिएन भनेको थियो त्यो सही हो यो केही हदसम्म सही पनि हो किन भन्दाखेरि हाम्रो जनशक्ति पनि सबै ठाउँमा बेलैमा चाहिँ हामीले फुलफिल गर्न सकेनौँ परियोजनाका कार्यविधि र केही प्रारम्भिक प्रक्रियाहरूले पनि ढिलो हुन गयो तर उत्साहजनक रूपमा के भएछ भने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनामा जुन किसिमको वित्तीय खर्च भएछ र जे कामहरू भएका छन् त्यो दीर्घकालीन रूपमा चाहिँ असर पार्ने प्रकृतिका भएका र यो छ महिनाको सिकाइबाट सुपरजोन सञ्चालक समिति त्यहाँ आबद्ध हुनुभएको किसानहरू स्थानीय नेतृत्वहरू र हामी समेत अब यी इन्टरभेन्सनहरूलाई अगाडि बढाउनुपर्छ यी चुनौतीहरूलाई यो किसिमबाट हामी ट्याकल गर्न सक्छौँ भन्ने एउटा खाका चाहिँ हामीले करिब करिब बनाएका छौँ सिर्फ mm. अप्ठ्यारो भनेको के हो भने किसानले ठ्याक्क भएका जस्ता राम्रा धानका जातहरू चाहिँ मसिना र बासनादार धान छोटो अवधिमा हुने धानहरू हामीले कृषि अनुसन्धान केन्द्र तरबाट त विभिन्न परीक्षणहरू गरिरहेका छौँ यद्यपि ती भ जातहरूको रिजल्ट अब यो वर्ष आउँछ त्यो भएर त्यस्तो जातहरू र बजारमा उहाँहरूलाई सुनिश्चित गर्ने ग्यारेन्टी गराउँदाखेरि राम्रोसँग काम गर्न सक्छौँ र यो परियोजना सबै चाहिँ सरोकारवालाहरूको कार्यमूलक समन्वय र सहकार्यमा स्थानीय स्तरकै समितिले ड्राइभ गरेर भोलि तिन वर्ष पाँच वर्षपछि त त्यो समितिले नै सामुदायिक कृषि प्रसार सेवा केन्द्र आफ्नो स्थानीय तहमा सञ्चालन गर्नुपर्छ त्यो हुँदाखेरि यसले राम्रोसँग अगाडि बढेको छ र यसका चुनौतीहरूलाई अझ चाहिँ हामीले समाधान गर्दै अगाडि बढ्नुपर्छ तर जस्तो यो परियोजनालाई बजेट पनि अपुग बजेट छैन बजेट चाहिँ पर्याप्त छ यो वर्षको हामीले अलिकति डाटा हेर्ने हो भने प्रधानमन्त्री कृषि आधुनिक काम गर्न सकिने पनि भन्ने अवस्था छैन पैसा नभएर छैन धान जोनकै हेर्यो भने पनि जुन यहाँले अगाडि भन्नुभएको थियो कृषि यान्त्रिकीकरण कस्टम हायरिङ कस्टम हायरिङ भनेको अप्ठ्यारो किसिमको काम पनि होइन कृषक समूह सहकारी अथवा सुपरजोन सञ्चालक समितिले आफ्नो स्थानीय ठाउँमा धान खेती अथवा अरू बालीहरूको लागि समेत के के उपयुक्त यन्त्रहरू हुन्छन् ती यन्त्रहरूको प्रभावकारी चाहिँ सदुपयोग गराएर सहुलियत दरमा किसानहरूलाई सेवा प्रदान गर्ने एउटा सेवा केन्द्र जस्तो मेसिनरी सेवा केन्द्र त्यसमा राज्यको तर्फबाट पचास प्रतिशत अनुदान भएकोले अलि समूह सहकारी समितिलाई अप्ठ्यारो पऱ्यो कि भन्ने लागेको छ तर त्यो पचास प्रतिशत अनुदान भनेको नि कमी त होइन mm. त्यसलाई प्रभावकारी कार्यान्वयन गराउनको लागि नयाँ हुनुभयो नि त उहाँहरू पनि mm. यसरी ठुल्ठुला इक्विपमेन्टहरू चाहिँ होइन स सुपरजन सञ्चालक समितिले समूहले राखेर रा, चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउन अलि कठिन हुन्छ कि भन्ने छ तर उहाँहरूले एक किसिमको सिकाइ भइसकेको छ अहिलेको अनुभवबाट यो कस्टम हायरिङ जुन व्यवस्था छ यसमा प्रोभिजन छ र पोस्ट हार्भेस्टको राम्रोसँग सञ्चालनबाट से आबद्ध हुनुभएको कृषकहरू र समूह सहकारी लाभान्वित हुने किसिमले अगाडि बढ्छ त्यो बढाउने किसिमले सुपर जोन सञ्चालक समिति पनि क्रियाशील हुनुहुन्छ जस्तो यो परियोजनासँग जोडिएको अर्को विषय चाहिँ यो परियोजना अलि हतारमा पनि आए अलिक यसले अझ रिसर्च गरेर अझ जुन लेभलमा जहाँ काम गर्नुपर्ने जुन पकेट क्षेत्रमा काम गर्नुपर्ने थियो त्यहाँको वस्तुस्थितिदेखि लिएर सारा अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ त्यो नभएकोन सिधै अलिकति पपुलर बाहिर देखिँदा चाहिँ ठुलो परियोजना पनि अथवा कसैको इन्ट्रेस्टमा बढी अलिकति काम गऱ्यो कि भन्ने किसिमको बाहिर एक किसिमको बुझाइहरू पनि छन् यो बुझाइसँग तपाईँ सहमत हुनुहुन्छ यो बुझाइसँग चाहिँ म अब सिधा भन्दाखेरि सहमत छैन किन छैन भन्नुहुन्छ भने जिल्ला कृषि विकास कार्यालयबाट त वार्षिक रूपमा हामीले विभिन्न योजना कार्यक्रमहरू कार्यान्वयन गरेकै छौँ र जिल्ला कृषि विकास कार्यालयकै चाहिँ सल्लाह सुझाव र छलफलबाट अलिकति छिटो आए पनि ए कुन वस्तु छान्ने कुन क्षेत्र छान्ने भन्नेमा चाहिँ हामीले छलफल गरेरै छानिएको यहाँले भन्नुभयो जस्तो अलि धेरै अनुसन्धान गरेर अलि धेरै समय लगाएर गर्न सकिएको भन्नेमा त्यो राम्रो हुन्थ्यो पक्कै पनि hmm. तर परियोजना कार्य हतारमा प्रोजेक्ट आयो जस्तो देखिएको छ यहाँ चाहिँ अलिक छिटो गरी हतारमा आयो भन्ने चाहिँ त्यो सबैलाई महसुस भएछ तर केही ठाउँमा केही बाली वस्तुहरूको पकेट क्षेत्र मिलेन कि भन्ने अथवा सुपर जोन एक हजार हेक्टर हुनुपर्ने जोन पाँच सय हेक्टर हुनुपर्ने ब्लक सय हेक्टर हुनुपर्ने भन्ने त्यसमा जस्तो भन्न समस्या अहिले यिनीहरू म अघि भनिदिन्छु सुपर जोनले परिकल्पना गरेका जस्तो कि मानस् अब यो जमिनको जुन ठुलो समस्या छ यहाँ कुरा चक्लाबन्दी अहिले पनि चक्लाबन्दी भएको छैन यसले यान्त्रिकरण प्रयोग गर्ने र ठुला क्षेत्रमा यसले व्यवसायकरण गर्ने भनिएका छन् के त्यति हामीसँग सगुलमा त्यो जग्गाहरू उपलब्ध छ झापामा हजुर हजुर हो त्यो त्यो किसिमको छैन तर त्यो किसिमको भावना अब हामीले दुई किसिमबाट गर्ने भनिएको छ कि यसमा एउटा के छ भन्नुहुन्छ भने सामूहिक अथवा सहकारीको भावना अनुसार चक्लाबन्दी गर्ने अर्को स्वैच्छिक रूपमा चाहिँ उहाँहरूले चक्लाबन्दी गर्न चाहनुभयो भने त्यो ठाउँमा सहजीकरण गर्ने र उहाँहरूलाई जुन यो कस्टम हायरिङदेखि अरू चाहिँ सुविधाहरू हो उपलब्ध गराउने यो दुइटै त सर कस्तो छ भने खाद्यान्न बाली भनेको चाहिँ यो त्यति प्रोफिट आउने बाली होइन क्या फाइदा हुने mm. र किसानहरूले एट्याक्टिभ किसिमको पेसा पनि नसम्झिनु भएकोले राज्यले दिएका जुन सहजीकरण प्रावधान अनुसार हामीले चाहिँ उहाँहरूलाई चक्लाबन्दीमा स्वतः स्फूर्त रूपमा लिएर आएर कस्ट अफ प्रडक्सन घटाउनपट्टि अगाडि बढ्नुपर्ने हुन्छ त्यो भएर हतारमा आइसके पनि यो परियोजना जरुरी चाहिँ थियो यसले कृषि मात्रै भन्दैन वास्तवमा कृषिको समग्र रूपान्तरणको लागि उद्योग र बजारसम्मका सबै निकायसँग चाहिँ कार्यमूलक रूपमै अगाडि बढेको छ इभन शिक्षालाई समेत सुधार नगरिकन विश्वविद्यालयबाट उत्पादन हुने भाइ बहिनीहरू कृषकको खेतबारी नजिकको प्रविधि र उहाँहरूको जानकारीसँग चाहिँ आबद्ध हुनुपर्छ भने कृषि इन्टर्नको नि व्यवस्था गरेको छ पक्कै उहाँहरू भोलि कृषि विकास कार्यालय र कृषि सम्बन्धी स्थानीय तहमा गएर काम गर्दा त सबै जानकार हुनुहुन्छ कोरा रूपमा युनिभर्सिटीबाट पढेर आउनुभएको भाइ बहिनीहरूभन्दा त पक्कै दक्ष हुनुहुन्छ त्यो भएर सबै कुरा समेट जस्तो मैले अब यसलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको समग्र रूपमा मैले कुनै आलोचना गर्न चाहेको होइन कि यसमा कि विभिन्न परियोजनाहरू नेपालमा धेरै त्यस्ता परियोजनाहरू आए दाजु लगानीमा आर्थिक सहयोगमा धेरै परियोजना ओ। आए आउँदा एकदमै ठुलो हाई सहित आउने जाने बेलामा यसको रिजल्ट हेर्ने हो भने शून्य हुने अहिले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग धेरै किसानका सपनाहरू त्यहाँ जोडिएर आएका छन् यो परियोजना पनि त्यस्तै हुने हो कि भन्ने एउटा आशंका जुन आशंका यहाँले राख्नु भएको छ नि सिधै प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना क्रियाकलाप का, का र कार्यक्रमहरू का सुपर जोन जोन सन् कार्यान्वयन निकायले गर्दैन mm. त्यसको ओभरअल रूपमा सुपर जोन र जोन सञ्चालक समिति हुनुहुन्छ र एक हजार हेक्टर भनेर त्यो ठाउँमा मात्रै कन्फाइन हुने यो सुपर जोनले भन्दैन त्यो मिनिमम हो त्यो इन्ट्री पोइन्टबाट प्रवेश गरिसकेपछि त्यो वरिपरिका र भोलि उपयुक्त हुने किसिमले त झापा मोरङ सुनसरी एउटै जोनको एउटै क्लस्टरमा आएर वृहत उत्पादन र औद्योगिक चाहिँ के अरे ग्रोथ सेन्टरको हिसाबले अगाडि बढ्ने हो अहिले सानो हिसाबमा इन्ट्री गरे पनि त्यो किसिमको परिकल्पनासहित यसको क्षेत्रफल विस्तार भएर अगाडि बढ्नुपर्छ हस्त मेघनाथ सर आजको हाम्रो लगभग समय पनि सकिसकेको छ हामी आशा गरौँ हामी छिमेकीले दुई छाक खाना दिएन भने हामी भोक भोकै बस्नुपर्ने एउटा बाध्यताको हामी नेपाली भएका छौँ अहिले सबै कुरो पर निर्भर हामी भएका छौँ पक्कै पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एउटा यो धानमा चाहिँ जुन आत्मनिर्भरको तिन वर्षमा लक्ष्य लिएको छ त्यो लक्ष्य प्राप्तिमा अझ यहाँको जुन नेतृत्व नेतृत्वदायी भूमिका छ झापामा विशेष त सुपर जोनको प्रमुख हुनुहुन्छ यसमा तपाईँलाई पनि सफलता मिलोस् र मुलुक चाँडै खाद्यान्नमा आत्मनिर्भर बनोस् यो हाम्रो शुभेच्छा शुभकामना समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद कृषि टेलिभिजनलाई पनि धन्यवाद दर्शकबिन आजको हाम्रो समय यहीँ सकिन्छ हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस् कृषि टेलिभिजन हेर्दै गर्नुहोला जय कृषि जय किसान